दर्शकवृन्द नमस्कार। तपाईँ मकाम खबर टिभीमा हुनुहुन्छ र म छु धनबल राई। मेरो साथमा आज इक्यानका अध्यक्ष प्रकाश पाण्डे हुनुहुन्छ। दर्शकवृन्द, अहिले इक्यानको 14औं शैक्षिक मेला चलिरहेको छ। खास गरी यही शैक्षिक मेलालाई चाहिँ केन्द्रमा राखेर आजको बहस गर्नेछौँ। सुरुमा अध्यक्ष प्रकाश पाण्डेज्यूलाई स्वागत गर्छु, त्यसपछि अन्य विषयवस्तुहरू जोडिनेछ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सर, म खास गरी कहाँबाट सुरु गर्छु भने अब 14औं मेला सुरु भइसकेको छ र तेस्रो दिन चल्दैछ। फेरि यसपालि भौतिक उपस्थितिलाई नगरेर भर्चुअल रूपमा गर्नुभएको छ। कति सहज छ? कसरी चलिरहेको छ? कस्तो चुनौतीहरू आए यो बिचमा? तपाईँहरूले सशरीर गर्दै गर्दा र फेरि भर्चुअल रूपमा गर्दै गर्दा कस्तो खालका त्यो बिचको खाडलहरू देखिए? मुख्यतः भर्चुअल फेयर यो हाम्रो लागि बिल्कुल नयाँ हाम्रो लागि बिल्कुल नयाँ नै हो। हामीले विगतमा फिजिकल मेला गर्थ्यौँ, त्यसको छुट्टै विशेषता हुन्थ्यो। विद्यार्थी अभिभावकहरू हाम्रो मेला भएकै स्थलमा आइपुग्नुहुन्थ्यो र धेरैभन्दा धेरै परामर्शदात्री संस्थाहरू, विदेशी शिक्षण संस्थाका प्रतिनिधिहरूसँग प्रत्यक्ष साक्षात्कार गर्नुहुन्थ्यो। यसपालि वर्ष नै फरक छ। कोभिडका कारणले हामी सबै प्रताडित छौँ र यो अवस्थामा हामीले कसरी हाम्रा विद्यार्थी र अभिभावकलाई फेरि पनि सुसूचित गर्न सकिन्छ, सुरक्षा सावधानीका उपायहरूबाट अपनाएर कसरी विद्यार्थी र अभिभावकमा हाम्रा कुराहरू पुर्याउन सक्छौँ या उहाँहरूका कौतूहलता मेटाउन सक्छौँ भन्ने हिसाबले सोच्यौँ। सरकारसँग निरन्तर पहल कदमी पनि गऱ्यौँ। हामी फिजिकली त्यस्ता इभेन्टहरू गर्न सकिने परिस्थितिको लागि पनि चेक गऱ्यौँ, तर त्यो सहज हुने देखिएन। तसर्थ हामीले यो विगत 10 महिनामा जुन इन्टरनेटको माध्यमबाट कनेक्टिभिटीहरू र कम्युनिकेसन च्यानल्सहरूमा जुन हामीले हाम्रा दिनचर्या बिताउने गरेका थियौँ, आफ्नो जीवनशैलीलाई नयाँ हिसाबले परिवर्तन गरेका थियौँ, त्यही अनुरूप नै कार्य गर्नुपर्छ भन्ने हिसाबले हामीले इक्यानले भर्चुअल मेलाको सोच बनायो। निश्चय नै हामी हिजो फिजिकल मेलाभन्दा यो भर्चुअल मेला गर्दै गर्दा कयौँ कुरामा हामी टेक्निकली अझ बढी साउन्ड हुनुपर्ने, हामीले बुझ्नुपर्ने, त्यसका थ्रेटहरू फरक हुने। हिजोको मेलामा पानी पर्ला या अर्को केही होला, वातावरणीय कुरा हुन्थे भने अहिले चाहिँ कसैले हाम्रो वेबसाइटलाई ह्याक गरिदिने हो कि सिस्टम बनाउनमा धेरै भिजिटर भएर सिस्टमले थेक्न नसक्ने हो कि, हामी यस्ता कयौँ विषयहरूको बारेमा अहिले सोच्नुपर्ने परिस्थितिमा छौँ। यद्यपि हामी यो सबै कुरालाई, यी सबै चरणहरूलाई पार गरेर अहिले हामी 2 दिनको मेला सकेर तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। विगत 2 दिनमा 21,000 भन्दा बढी विद्यार्थी र अभिभावकहरूले हाम्रो वेबसाइट ikyanfair.com मा आएर आफ्ना कौतूहलताहरू मेटाउने प्रयास गरिसक्नु भएको छ। कयौँ आउनुभएको छ, सामान्य जानकारी लिएर जानुभएको छ, कयौँले एक्सटेन्सिभ डिस्कसन गर्नुभएको छ। हामीले उपलब्ध गराएको प्लेटफर्मभित्रबाट भिडियो काउन्सिलिङदेखि लिएर च्याट या टेक्स्ट या होइन मिटिङ सेड्युल गरेर पछाडि या आफ्नो कन्ट्याक्ट्सहरू दिएर पछाडि कल गर्ने, त्यसरी पनि भनौँ नि यो सब सम्पन्न भइराखेको छ। एक हिसाबले हेर्दा हाम्रो लागि बिल्कुल नयाँ र चुनौतीपूर्ण हुँदै पनि हामी नयाँ यो परिस्थिति अनुसार सिक्दै र त्यसमा आफूहरूलाई अभ्यस्त बनाउँदै अगाडि बढिराखेका छौँ। तपाईँहरूले भर्चुअल रूपमा गरिरहनु भएको यसमा चाहिँ खास गरी अभिभावक र विद्यार्थीहरूको सहभागिता कस्तो रह्यो? त्यसमा पनि सहभागिता रहेपछि फेरि त्यो उनीहरूले दिने प्रतिक्रिया कस्तो रहेको छ? तपाईँले अहिले तेस्रो दिन चल्दै गर्दासम्मको अनुभव कस्तो छ? मुख्यतः अहिलेसम्म जुन पार्टिसिपेसन भएको छ त्यो अत्यन्त उत्साहजनक छ। हामी एभ्री टाइम हरेक समयमा कम्तीमा हाम्रो यो प्लेटफर्ममा 200 देखि लिएर 500 विद्यार्थी र अभिभावक यहाँ यो सिस्टममा बसिराख्नु भएको हामीले देखेका छौँ। र त्यो अर्थमा विगत 2 दिनमा करिब 21,000 भिजिटर भनेको अत्यन्त उत्साहजनक नै हो। हामीले पक्कै पहिलोचोटि भर्चुअल मेला गरेको कारणले विद्यार्थीहरूलाई रजिस्ट्रेसन अत्यन्त सिम्पल छ। उहाँहरूको मोबाइल नम्बर, उहाँहरूको आफ्नो इमेल एड्रेस राख्ने र अथेन्टिकेट गर्ने, उहाँहरूको त्यो एड्रेसहरू पनि जेन्युन हो कि होइन भनेर हामीले भ्यालिडेट गरेर मात्र मेलामा प्रवेश गराउने भनेर काम गर्छौँ। उहाँहरूले अघि यो इभेन्टभन्दा अगाडि पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्थ्यो। अहिले इभेन्ट चलिरहेकै टाइममा रजिस्ट्रेसन गरेर युजर नेम र पासवर्डहरू आफ्नो राखेर भित्र छिरेर त्यहाँ भएका सम्पूर्ण एक्जिबिटरहरूसँग उहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ। विद्यार्थी र अभिभावकको लागि पनि यो नौलो भएको कारणले हिजो प्रत्यक्ष भेट्ने, सरसल्लाह गर्ने, आज मोबाइलमा या अन्य इन्टरनेटमा प्रयोग हुन सक्ने अन्य ग्याजेटहरूलाई प्रयोग गरेर त्यो वेबसाइटमा गएर
उहाँहरूले रजिस्टर गरेर अनि पछिल्लो चरणमा पहिला रजिस्टर त्यस पछाडि लगइन गरेर अनि आफूलाई मन लागेका देश शिक्षण संस्था या कन्सल्टेन्सीहरूसँग कुराकानी गर्ने भएको कारणले उहाँहरूको लागि पनि थोरै फरक अनुभव छ। युज अफ टेक्नोलोजी आफैमा सहज होइन, तर फेरि जानियो यसलाई प्रयोग गर्न अलिक सिकियो भने फेरि यो अत्यन्त अन्य विषयभन्दा धेरै सहज हो। त्यसले गर्दाखेरि एक हदसम्म नयाँ अनुभूति नयाँ अनुभव। काहीँ इन्टरनेट स्पिड अलिक कम भएको कारणले गर्दाखेरि भित्र आउनलाई अलिक गाह्रो भयो या भित्र लामो समय टिकिराख्नलाई गाह्रो भयो, त्यो भएर हाम्रो यो कन्ट्याक्ट नम्बर दिएका छौँ, हामीलाई यसरी फोन गर्नुहोस्। या इन्टरनेट स्पिडले हाम्रो भनौँ न भिडियो कनेक्टिभिटीमा अलि समस्या रह्यो, त्यो भएर हामी यसरी कुरा गर्न चाहन्छौँ भन्ने केही त्यस्ता कुराहरू चाहिँ आएका छन्। तर समग्र सिस्टम चाहिँ अत्यन्त एट्र्याक्टिभ छ, इन्फर्मेटिभ छ र विद्यार्थी र अभिभावकसँग प्रत्यक्ष भेटेको जसै गरी पनि कुराकानी गर्न मिल्ने माध्यम पनि त्यो यो सिस्टममा भएको कारणले धेरैले हामी घरमै बसेर पनि यो टाइपको जानकारी लिन पाउँछौँ भन्ने हाम्रो अपेक्षा थिएन। हामीलाई भर्चुअल भनिसके पछाडि यो बस छिर्ने खासै धेरै जानकारी चाहिँ नहुने भन्ने थियो, तर होइन, यहाँ पनि आएर हामीले पर्याप्त जानकारी लिन सक्ने रहेछौँ भन्ने किसिमको प्रतिक्रिया पाइराखेका छौँ। जस्तो यहाँहरूले 13औं शैक्षिक मेलासम्म भौतिक उपस्थितिमै गर्नुभयो, अनि सहभागिताको हिसाबले हेर्ने भने चाहिँ 13औंसम्म कस्तो थियो र अहिले कस्तो छ यो भर्चुअली रूपमा? किनभने अभिभावकहरूलाई विद्यार्थीहरूलाई अलिक सजिलो भयो सहज रूपमा होइन, त्यो जान्यो भने टेक्नोलोजी जान्यो भने त सजिलो भयो नि त सहभागी हुन जान्न बुझ्न। होइन, सहभागिताको हिसाबले चाहिँ कस्तो? हजुर, सहभागिताका हिसाबले हिजो हामी काठमाडौँमा यो हाम्रो नेसनल फेयर गर्थ्यौँ, काठमाडौँमा विशेष फेयर गर्थ्यौँ। काठमाडौँ लगायतका अन्य सहरहरूमा पनि हाम्रा त्यहाँ भएका शाखाहरूले साना फेयरहरू गर्ने गर्नुहुन्थ्यो। त्यही भएर काठमाडौँमा यो सेन्ट्रल कमिटीले म्यानेज गर्ने गरेको फेयर चाहिँ अधिकांश काठमाडौँ भ्यालीका विद्यार्थीहरू आउनुहुन्थ्यो। काठमाडौँ बाहिरबाट थोरै सङ्ख्यामा मात्र विद्यार्थी र अभिभावकको उपस्थिति हुन्थ्यो भने अहिले हामीले यो नेसनल फेयर गऱ्यौँ, भर्चुअली छौँ। यहाँ कहाँको मान्छे आउने भन्ने लिमिटेसन नै भएन। नेपालभित्र भएका या नेपाल बाहिर भएका नेपालीले पनि जानकारी लिन मन लाग्यो भने यो जुन विन्डो छ बिहान 10 बजेदेखि बेलुका 5 बजेको, त्यो समयमा यो प्लेटफर्ममा यो ecanfair.com-मा आएर उहाँहरूले रजिस्टर गरिसक्नु भएको छ भने लगइन गरेर, रजिस्टर पहिला गर्नुभएको छैन भने रजिस्टर गरेर तत्काल भनेर उहाँहरू काउन्सिलिङमा जान सक्नुहुन्छ। तर यसले एक लेभलमा चाहिँ होराइजन झन् बढाइदिएको छ। देशका कुना काप्चामा रहेर पनि इन्टरनेटको माध्यमबाट आफूलाई लागेका जानकारी, आफूलाई जान्न मन लागेका विषयहरूको बारेमा चाहिँ शैक्षिक परामर्श र विदेशको शिक्षाको सम्बन्धी सम्पूर्ण जानकारी लिने हिसाबले यो इभेन्ट बनेको र यो प्लेटफर्म बनेको कारणले गर्दाखेरि देशभरि रहेका सबैले भनौँ न फाइदा लिइराख्नु भएको छ। पहिला फिजिकल क्राउड ठुलो हुन्थ्यो भने अहिले अब देशैभरिबाट भनौँ न यो हामी कहाँ भिजिटरहरू हुनुहुन्छ, तर स्वभावैले फिजिकल हुँदै गर्दाखेरि जुन सहज रूपमा मान्छेको मोबिलिटी हुन्थ्यो, अहिले इन्टरनेटको कारणले हाम्रो नेपालमा इन्टरनेटको स्पिड सबै सहरहरूमा उत्तिकै सेम स्पिडमा छैन, या क्लाइमेटले पनि त्यस्ता कुराहरूमा कहिलेकाहीँ यो कनेक्टिभिटीहरूमा असर गरेको हामी देख्छौँ। रिसेप्सन भनौँ त्यो अब सिग्नल रिसेप्सन्सहरूमा समस्या भएको देख्छौँ। त्यस्ता कुराहरूले थोरै हामीलाई अलिअलि गाह्रो चाहिँ बनाइराखेको छ। यद्यपि प्रविधिसँगै बाँच्ने र नयाँ जीवनशैलीमा हामी सबैलाई उतार्ने अनि हाम्रो व्यवसायको मूल लक्ष्य भनेको अहिले कतै कयौँ विद्यार्थी र अभिभावकहरू विदेश जानै पाइँदैन कि, अब बाटो नै बन्द भयो कि, बोर्डरै खुलेको छैन कि, कहाँ लकडाउन भइराखेको छ कि भनेको कारणले जान पाउने गन्तव्यहरू या गएर पढ्न सकिने यो परिस्थितिको बारेमा पनि उहाँहरूलाई जानकारी नभएको हुनसक्छ भनेर यो ecanfair.com मार्फत जुन हामीले माघ 2, 3, 4, 5 यो 4 दिनको लागि इभेन्ट गऱ्यौँ, यो चाहिँ उहाँहरूको लागि पनि आई ओपनर हो। हाम्रो लागि पनि व्यवसायलाई लयमा फर्काउने एउटा प्रयत्न हो भने विद्यार्थी र अभिभावक जो घरमै हुनुहुन्छ, विदेश जान या पठाउन चाहनुहुन्छ, तर उहाँहरूलाई यो बिचमा यो कोभिडका कारणले जानकारी लिने प्रपर थलो नै भएन भने यो चाहिँ यो इभेन्टले त्यो कुराको भनौँ न अहिले परिपूर्ति गरिराखेको छ। बिचमा मलाई ठ्याक्कै के पनि जान्न मन लाग्यो भने यो तपाईँहरूले कन्सल्टेन्स गर्नुहुन्छ अनि एप्रोच स्टडीको लागि खास गरी मोटिभेट गर्नुहुन्छ, अनि कतिपय साथीहरू विद्यार्थी साथीहरू जानुहुन्छ, अनि त्यहाँ गइसकेपछि एउटा आफूलाई दक्ष बनाउनुहुन्छ र नेपालको लागि त्यो दक्ष जनशक्ति हो भनेर भन्न सकियो। तपाईँले पठाउँदै गर्दा फेरि पछि ल्याउने जिम्मेवारी पनि आफ्नो जस्तो लाग्छ तपाईँलाई, र त्यसरी कसरी ल्याउनु भएको छ बाहिरबाट जुन पठाउनु भएको छ यहाँबाट, र फेरि दक्ष जनशक्ति भइसकेपछि फर्काउने काम, फेरि यता ल्याउने मोटिभेट गर्ने कामहरू कति गर्नु भएको छ? एउटा निश्चय नै के हो भने विद्यार्थी या हामी समग्र नेपाली नै भनौँ या मानव जाति नै भनौँ, हामी सबै प्रगतिको खोजीमा हुन्छौँ। म जहिले नै भन्ने गर्छु, काठमाडौँ बाहिरको मान्छे काठमाडौँ आउँदै गर्दा हामी पोजिटिभली लिने, अनि काठमाडौँको मान्छे अर्को देश जाँदै गर्दा किन नेगेटिभली लिने। भनेपछि हामी प्रगतिको खोजीमा, अवसरको खोजीमा मात्र एक ठाउँबाट अर्को ठाउँ जान्छौँ। नेपालभित्र पर्याप्त त्यस्ता राम्रा अवसरहरू सृजना हुने भने धेरै नेपालीहरू जाने कुरामा कमी आउँछ।
यद्यपि अहिले त्यो परिस्थिति हुन सकेको छैन। त्यसले गर्दाखेरि नेपालीहरू बाहिर राम्रो शिक्षा र शिक्षा पछाडिका अवसरहरूको लागि बाहिर गइरहेका छन्। धेरै नेपालीहरू फर्किन्छन्। हामी सामान्यतया हेर्दै गर्दा नेपाल त गए पछाडि फर्किँदैनन् कि धेरै थोरै फर्किन्छन् भन्ने आकलन गर्छौँ। वास्तवमा त्यसमा सत्यता छैन। हामी शिक्षा मन्त्रालयबाट जारी भएका नो अब्जेक्सनको सङ्ख्या हेर्ने र देशहरू हेर्ने हो भने पनि भारत पढ्न जाने सम्पूर्ण विद्यार्थीहरू फर्केकै हामी पाउँछौँ। बङ्गलादेश पढ्न जाने फर्किन्छन्, चाइना पढ्न जाने फर्किन्छन्, फिलिपिन्स पढ्न जाने फर्किन्छन्, थाइल्यान्ड पढ्न जाने फर्किन्छन्। केही सीमित भनेर विकसित मुलुकहरूमा जाने नेपालीहरूको चाहिँ फर्किने रेसियो अलिक कम छ कम्पेरिटिभली। त्यो पनि किन भन्दा उहाँहरू एउटा विकसित समाजमा पुग्नुहुन्छ, अत्यन्त सुख सुविधा भनेर सबै किसिमको त्यो एउटा इन्भाइरोमेन्ट पाउनुहुन्छ जुन नेपालमा सामान्यतया उहाँहरूले पाउनुहुन्न। र उहाँहरू नेपाल आउँदै गर्दाखेरि पनि उहाँहरूले आफ्नो सिकेको कुराको प्रयोग गर्ने ठाउँको लागि कम अपर्च्युनिटी देख्नुहुन्छ या इन टर्म्स अफ इन्कम पनि कम पाउनुहुन्छ भन्ने आधारमा उहाँहरू बेटर इन्कम र बेटर फेसिलिटीको लागि भनेर बाहिर बस्ने गरेको पाउँछौँ। तर राम्रो दक्षता बोकेका पनि कयौँ नेपालीहरू नेपाल फर्केर आफ्नो अनुभवहरू, आफ्ना एक्सपिरियन्सहरू, आफ्नो एजुकेसन र स्किललाई यहाँ प्रयोग गर्नुभएको हामीले देखेका छौँ। तसर्थ पछिल्ला वर्षहरूमा विदेश जाने मात्र होइन, विदेशबाट फर्किनुपर्छ भन्ने कुराको पनि कन्टिन्युस हाम्रो प्रोग्रामहरू मार्फत हामीले एडभोकेसी गर्ने गरेका छौँ। तर यो हाम्रो एडभोकेसी मात्रले पर्याप्त हुँदैन, किन हाम्रो एडभोकेसीलाई चाहिँ जस्टिफाई गर्ने चाहिँ वास्तवमा वस्तुपरक स्थिति यहाँ चाहिँ बेटरमेन्ट चाहिँ यहाँ नहुने हो भने नेपालीहरू शिक्षित भएर दक्ष भएर पनि नफर्किन सक्छन्। जस्तै इक्जाम्पललाई हेऱ्यो भने आजभन्दा 30-40 वर्ष अगाडि कोरियाबाट विदेश जाने ट्रेन अत्याधिक थियो। पछिल्ला वर्षहरूमा कोरिया त्यसरी कोरियाबाट गएकाहरू सम्पूर्ण कोरिया फर्किने ट्रेन्ड छ। किन कोरियाले विकास गर्न थाल्यो, कोरियामै भनौँ न अवसरहरू प्राप्त गर्न थाले, त्यो भएर विदेशीका नागरिकहरू पनि फर्किन थाले। हामी इन्डियाकै इक्जाम्पल हेर्ने भने पछिल्लो केही वर्षहरूमा इन्टरनेट अनि टेक्नोलोजी, आइटी यस्ता विषयमा इन्डियाले जुन छलाङ मारेको छ, विगतमा इन्डियाबाट तिनै विषयहरू पढ्नको लागि विदेश जान्थे भने अहिले बाहिर गएर स्किल भएका ह्युमन रिसोर्स पनि राम्रो कमाइ गर्ने, राम्रो जीवनशैली इन्डियामा बिताउन सक्ने भएपछि इन्डिया फर्किरहेका छन्। त्यो भएर हामीले अहिले गए बसे भन्ने कुरामा चिन्ता गर्ने भन्दा पनि उनीहरूलाई फर्काउन सक्ने वातावरण विकास गर्ने सवालमा समग्र समग्र देश नै लाग्नुपर्छ। त्यो भएर म बार बार भन्छु, कहिलेकाहीँ हामी अमेरिकामा डिबी पऱ्यो या अर्को देशमा पिआर पाए भने हाम्रा छोराछोरीले यो पाए भनेर गर्व गर्ने समाजमा छौँ। हामी त्यहाँभन्दा बाहिर निक्लिनु जरुरी छ। किन त्यो एउटा भौतिक रूपमा केही समयका लागि उपस्थित हुनको लागि पाइने केही भनौँ न फेसिलिटीहरू मात्र हुन्। यहाँ राम्रो हुने भने कुनै नेपालीलाई डिबी चाहिँदैन, कुनै अर्को देशको पिआर चाहिँदैन। त्यो भएर त्यो विकास गर्ने सवालमा हामी मेहनत गरौँ। आज हामीले शिक्षाको लागि या राम्रो भनौँ स्किलका लागि पठाएका सम्पूर्ण नेपालीहरू यहाँ आएर केही गर्न चाहन्छन्, त्यो बाटो बनाउने कुरामा चाहिँ समग्र हामी सबै मिलेर लाग्नु जरुरी छ। जस्तो मैले त्यो चाहिँ किन सोधेको भने कतिपयको विज्ञानप्रतिको बुझाइ चाहिँ खालि विदेश गराउने होइन, त्यो खालको कतिपय बुझाइहरू छ। त्यो बुझाइलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? होइन, एक हिसाबले के हो भने हामीले भन्यौँ हामी अपर्च्युनिटी क्रिएट गर्ने कुरामा हामी अहिले अभ्यस्त छौँ। हाम्रा नेपालीहरूलाई राम्रो शिक्षाको अवसर दिलाउने कुरामा हामी बढी सजग छौँ। त्यो भएर हामीप्रति आउने आरोप भन्दा पनि हामीले वास्तवमा के नवीन कार्य गरिरहेछौँ, के राम्रो काम गरिराखेको छौँ भन्ने कुरामा फोकस छौँ। हामी हाम्रो विषयवस्तुलाई राम्रोसँग बुझ्दछौँ। हामी हाम्रा विद्यार्थीहरूलाई राम्रो शिक्षा र राम्रो अनुभवको लागि पठाइरहेका छौँ, राम्रो करियरको लागि पठाइरहेका छौँ। धेरैले पढेर क्यापेबल भएर नेपालै आइराख्नु भएको छ र केही उहाँ बस्दै गर्दाखेरि पनि उहाँहरूले क्वालिटी ह्युमन रिसोर्स बनिसकेपछि कमाएर यही देशको इकोनोमीमा कन्ट्रिब्युट गरिराख्नु भएको छ। यहाँ रिमिटेन्सहरूबाट यो देशको अहिलेको इकोनोमीलाई सपोर्ट गरिराख्नु भएको छ। परिवारको आर्थिक अवस्थामा परिवर्तन ल्याइराख्नु भएको छ। त्यो भएर नेपालीहरू विश्व जगतमा बिक्न सक्ने क्षमताका नेपालीहरू बनाउने सवालमा चाहिँ ज्ञानले भूमिका खेलेको छ भनेर ठान्दछु। म चाहिँ यो आरोपहरूप्रति गर्न मन लाग्न चाहन्न। अब शिक्षा मन्त्रालयसँग चाहिँ कतिको सहकारी हुन्छ, उसको उसले बनाएका हरेक नियमावलीहरू, हरेक त्यो निर्णयहरू त मान्नु भएको छ यहाँहरूले? जस्तो सहकारी हुँदै आएको छ शिक्षा मन्त्रालयसँग यहाँहरूको? छ नै। हामी लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रलाई विशेष गरी व्यवस्थापन गर्ने सवालमा हामी यो शिक्षा मन्त्रालय अन्तर्गत हुनुपर्छ, यसले हामीलाई नियमन गर्नुपर्छ, स्वीकृति दिनुपर्छ, सही गर्नेलाई पुरस्कृत गर्नुपर्छ, खराब गर्नेलाई कारबाही पनि गर्नुपर्छ र यो वैदेशिक शिक्षाले पनि नेपालको इकोनोमीमा कन्ट्रिब्युट गर्छ भन्ने मेसेज यो शिक्षा मन्त्रालयले पनि बुझ्नु र बुझाउन आवश्यक छ भन्ने अर्थमा हामीले निरन्तर सहकार्य गर्दै आइरहेका छौँ।
2068 सालमा यो क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा एउटा शैक्षिक परामर्श तथा भाषा शिक्षण निर्देशिका सरकारको तर्फबाट हामी बनाउन सफल भयौँ। त्यसै गरी त्यसलाई कार्यान्वयनमा अलि ढिलो भयो, करिब 70बाट बल्ल त्यसको कार्यान्वयन सुरु भयो। 2072मा नयाँ शिक्षा ऐन लागू भइसकेपछि त्यो पुरानो जुन निर्देशिका छात्रवृत्ति ऐन अन्तर्गत थियो त्यसलाई शिक्षा ऐन अन्तर्गत लैजान सफल भयौँ। 72-73मा नयाँ निर्देशिका पनि फेरि संशोधन भएर त्यही शिक्षा ऐन अनुसार लान सफल भयौँ। पछिल्लो वर्षहरूमा नयाँ संविधान जारी भइसकेपछि यो केन्द्रमा रहने या प्रदेशमा रहने लगायतका केही कौतूहलताका विषयहरू अस्पष्ट बन्न छन्। तसर्थ हामीले हाम्रो निरन्तर पहल कदमी पछाडि शिक्षा मन्त्रालयले पछिल्लो चरणमा निकालेको शिक्षा नीतिमै पनि यसलाई चाहिँ यो नेपाललाई शैक्षिक गन्तव्य बनाउने सँगसँगै यसलाई चाहिँ केन्द्र सरकारले हेर्ने भन्ने विषय पनि निर्क्युल गरेको छ। यद्यपि अन्य यसलाई सपोर्ट गर्ने कानुनहरू आउन बाँकी छ। अस्ति भर्खरै मात्र पनि हामीले पुस 29 गते हाम्रो साधारण सभा सम्पन्न गऱ्यौँ। त्यसका प्रमुख अतिथिको रूपमा पनि हालका माननीय मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू नै हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले पनि सहकार्यका बाटाहरूको लागि हामीले गरेका पहल कदमीहरूलाई सकारात्मक रूपमा लिएको जानकारी गराउनु भएको छ र आगामी दिनमा मिलेरै अगाडि बढ्ने र यो क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा सहकार्य गर्ने जानकारी गराउनु भएको छ। त्यो भएर हामी निरन्तर रूपमा मन्त्रालयसँग इन्टरेक्सन गरेर यो क्षेत्रलाई कसरी अत्यन्त व्यवस्थित क्षेत्र र नियमित क्षेत्रको रूपमा बनाउन सक्छौँ भनेर लागिरहेका छौँ। अब अहिलेसम्म जुन खालको गतिविधिहरू गर्नुभयो, शैक्षिक गतिविधिहरू, अब योभन्दा फरक गर्ने त्यस्तो केही तपाईँहरूको ठुलो योजना कुनै चाहिँ त्यस्तो के छ? योसम्म गर्नुभयो फेरि फरक तरिकाले जाने। होइन, मुख्य त के हो भने यो बाटोहरू फरक फरक रोज्न सक्छौँ तर गन्तव्य एउटै हुन्छ। इक्यानको एउटा गन्तव्य भनेको के भने नेपालमा शैक्षिक परामर्श क्षेत्रलाई अत्यन्त व्यवस्थित क्षेत्रको रूपमा विकास गर्ने, एउटा इज्जतिलो पेसाको रूपमा विकास गर्ने, यसलाई हेर्ने योसँग सरोकार राख्ने सम्पूर्ण स्टेक होल्डरहरूलाई यो क्षेत्रको जिम्मेवारी र भूमिका बारेमा बुझाउने र अत्यन्त ट्रान्सप्यारेन्ट तरिकाबाट परामर्श सेवा विद्यार्थी र अभिभावकमाझ पुर्याउने र केपेबल ह्युमन रिसोर्स बनाउनलाई मद्दत पुर्याउने हाम्रो मुख्य लक्ष्य नै यिनै हुन्। त्यो भएर हाम्रा हरेक गतिविधि र कार्यक्रमहरू यिनै विषयहरूप्रति लक्षित हुन्छन्। तसर्थ अहिले हामी व्यवसायीलाई कसरी बचाउने, जोगाउने, कोभिडका कारणले भएका असरहरूबाट उहाँहरूलाई कसरी बाहिर निकाल्ने, सँगसँगै विदेश गएर पढ्न चाहने विद्यार्थीहरूको इच्छा, चाहना, आकाङ्क्षालाई चाहिँ कसरी पुरा गर्न सकिन्छ, राज्यबाट कस्तो सपोर्ट लिने, कस्ता नीतिगत सुधारहरू गर्ने, या बाहिर जाने सवालमा कसरी भन्ने ध्यान पुर्याएर मात्र हाम्रा विद्यार्थी सुरक्षित हुने र अभिभावकको लगानी सुरक्षित हुन सक्छन् भन्ने विषयमा हामी वर्कआउट गरिरहेका छौँ। त्यो भएर मोरओभर हामी अवेरनेसका प्रोग्रामहरू या बिजनेस जेनेरेसनका प्रोग्रामहरू या सपोर्ट सर्भिसेसहरू सम्बन्धी विषयहरूमै बढी फोकस हुन्छौँ। अहिले हामी यो टफ टाइममा छौँ। त्यो भएको कारणले गर्दा कसरी हाम्रो व्यवसायलाई बचाउने र विद्यार्थी र अभिभावकमाझ उहाँहरूको चाहना अनुसारको, उहाँहरूको इच्छा अनुसारको इन्फर्मेसन पुर्याउने र सपोर्ट गर्ने भन्ने कुरामै फोकस छौँ। अब अन्त्यमा म फेरि चाउँदा एजुकेसनल फेयरमै फर्किन्छु। तपाईँले अब एउटा अध्यक्ष भएको नाताले हरेक अभिभावकहरूलाई, विद्यार्थीहरूलाई यो 14औं के अरे फेयर मार्फत चाहिँ के कुन खालको सन्देश दिन चाहनुहुन्छ? मुख्यतः हिजो जस्तो परिस्थिति आज छैन। कोभिड पछाडि विश्वकै परिस्थितिमा परिवर्तन आएको छ। अहिले हामी कोभिड सँगसँगै कसरी बाँच्ने भन्ने कुरा गरिरहेका छौँ र कोभिडको समाप्ति हुँदै गर्दाखेरि पक्कै हामी यसलाई जित्छौँ भन्ने नै हामीले बुझेका छौँ र यो पछाडिको परिस्थिति पनि बिल्कुल फरक हुन्छ। तसर्थ हिजो विदेश पढ्न जाने विषय र आज विदेश पढ्न जाने या पठाउने विषय बिल्कुल फरक छ। कोभिडको यो असर सँगसँगै कोभिडले दिने कयौँ फाइदाहरू पनि अहिले आइरहेका छन्। कयौँ शिक्षण संस्थाहरूले विद्यार्थीहरूलाई थप स्कलरसिप दिने या सब्सिडाइज प्राइसमा पढाउने, कयौँ देशहरूले नेपालै बसेर पनि अनलाइन माध्यमबाट पढेर पनि पछि गएर फिजिकली पढेर कोर्स कम्प्लिट गरेमा पोस्ट स्टडी वर्क भिजाहरू पनि दिने, यस्ता प्रोभिजनहरू आएका कारणले गर्दाखेरि यो समय भनेको अझ थप सुझबुझपूर्ण तरिकाले विगतभन्दा अझ कतिपय विषयमा बढी खर्च लाग्ला, कतिपय विषयमा कम खर्च लाग्ला। जस्तै हामी क्वारेन्टिनमा खर्च लाग्ला, हिजोभन्दा आजको टिकट कस्टहरू महँगो होला। यस्ता समग्र विषयहरू बुझेर मात्र हिजोभन्दा अझ बढी लगानी गर्नुपर्ने परिस्थिति होला। हिजो कहिलेकाहीँ विद्यार्थीले पार्ट टाइम काम गरेर केही पकेट मनीहरू कमाएर आफूलाई बाँच्न पुर्याउँला, पढ्न घरबाट लैजाउँला भन्ने सोच्थे भने त्यो जुन सामान्यतया सहज विषय होइन, सोच्थे भने आज बिल्कुल फरक परिस्थिति छ। गएर लकडाउनमा बस्नुपर्ने, काहीँ फिजिकल्ली पढ्न पाउने, काहीँ अनलाइन पढ्नुपर्ने या हाइब्रिड मोडलहरूबाट पढ्नुपर्ने,
यस्ता परिस्थितिहरू भएका कारणले विद्यार्थी र अभिभावकले थप धेरै जानकारी लिएर माथि निर्णयमा पुग्नुपर्ने परिस्थिति छ। त्यो भएको कारणले गर्दा इक्यान अनि इक्यानको मेम्बर अनि इक्यानले अहिले आयोजना गरिएको यो फेयर भर्चुअल फेयर 2 गतेदेखि 5 गतेसम्मको जुन ecanfair.com मा गएर त्यहाँ रजिस्टर गरेर लगइन गरेर अनगिन्ती शिक्षण संस्था र कन्सल्टेन्टहरूसँग कुरा गर्न सकिन्छ। यो नै यो सम्पूर्ण विषयको लागि राइट इन्फर्मेसन इन एप्रोप्रिएट फोरम हो भन्न चाहन्छु। तसर्थ सम्पूर्ण विद्यार्थी र अभिभावक 2 दिन त गयो, अझ 2 दिन आज र भोलि बाँकी छ। तसर्थ विद्यार्थी र अभिभावकलाई यो अपर्च्युनिटीलाई सदुपयोग गर्नलाई विशेष अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद यो अर्थमा कि यहाँले समय दिनुभयो र आगामी दिनमा पनि यो खालको सहकार्य बढ्छ भन्ने लागेको छ। समयको लागि धन्यवाद। मलाई पनि मकालु खबर मार्फत भनौँ न यो आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।